प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असोज 2 गतेसम्म भूकम्प प्रभावित 11 जिल्लाका पीडितलाई 5 लाख दिने गरी तयारी भएको बताएका छन्। 5 लाख रुपैयाँ भयो भने भूकम्प प्रतिरोधी घर बनाउन सकिने सपना देखेकाले उक्त रकम दिने गरी सरकारले तयारी गरेको प्रचण्डको भनाई छ। केही दिनभित्र 1 लाख थप्ने निर्णय हुन्छ र बाँकी 2 लाख सहुलियत ऋण दिएर 5 लाख पुग्छ। अनि बाँकी सामग्री र सहुलियत ऋणद्वारा 5 लाख भयो भने भूकम्प प्रतिरोधी घर बनाउने सपना हामीले देखेको हो, त्यो सम्भव हुन्छ उनले भने। उनले यसका लागि दाताहरूसँग पनि निरन्तर छलफल भइरहेको बताए। पीडितलाई दिइने राहतका लागि आफ्नै ढुकुटीमा पैसा नभए अन्तर्राष्ट्रिय समुदायबाट पाउने भएकाले तुरन्त एकमुष्ट प्रदान गर्नका लागि समस्या रहेको उनको भनाइ छ। प्रचण्डले छुटेका र अन्य जिल्लाका पीडितलाई दिने गरी तयारी गरेको जानकारी दिए। छुट भएकाहरूको पुनः फेरि पहिचान गर्नुपर्ने र सुकुम्बासीको सन्दर्भमा के हुन्छ भनेर सांसदहरूको कुरा उठेपछि यस विषयमा तयारी भइरहेको उनको भनाइ छ। असोज 2 गतेसम्म पहिलो किस्ताको रकम पुर्याउन नसके हेलिकप्टरबाट भए पनि पुर्याउने उनले प्रतिबद्धता जनाएका छन्। आफूले पदभार सम्हालेको पहिलो दिन क्याबिनेटबाट 45 दिनभित्र भूकम्प पीडितलाई राहत प्रदान गर्न उनले तीव्रताका साथ अगाडि बढाउन निर्देशन दिएका थिए। त्यो समय दिन नसक्ने अवस्था आएमा अन्तिममा हेलिकप्टरबाट लगेर भए पनि पुर्याइने प्रतिबद्धता उनले जनाए। उनले आफूहरू सिंहदरबार आउने बित्तिकै हरेक दिन आज कतिलाई राहत दियो भन्ने विषयमा पहिलो कुरा हुने गरेको बताए। रातोपाटी